नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो भान्साघरमा। तपाईहरु सबैलाई माघे संक्रान्तिको धेरै शुभकामना र यही माघे संक्रान्तिको उपलक्ष्यमा चाहिँ मैले स्पेशल तिलको लड्डुको रेसिपी लिएर आएकी छु। आशा छ तपाईहरुलाई यो रेसिपी मन पर्नेछ। अब सुरु गरौँ यो लड्डु बनाउनको लागि चाहिने सामग्रीबाट। सबैभन्दा पहिला मैले एकदमै मसिनो गरेर टुक्रा पारेको सक्खर लिएकी छु 200 ग्राम, 200 ग्राम तिल, भुटेर कुटेको बदाम थोरै घिउ वा बटर र सक्खर पगाल्नको लागि थोरै दूध। एउटा भाँडालाई हिट अन गरेर म यसमा तिल राख्दै छु। यो तिललाई चाहिँ हामीले हल्का फुल्नु जेलसम्म र थोरै कलर चाहिँ चेन्ज हुनु जेलसम्म चाहिँ हामी भुट्छौं। हेर्नुस् त यो तिल फुलिसकेको छ। अब म यसलाई एउटा भाँडामा खन्याउँछु। फेरि एउटा प्यान हिट गरेर मैले त्यसमा बटर राखेकी छु। अब म यसमा राख्न जाँदै छु सक्खर। यो सक्खरलाई चाहिँ हामीले राम्रोसँग पकाउनु पर्छ। त्यसको लागि चाहिँ हामीले थोरै दूध पनि यसमा एड गर्छौं। यो सक्खरलाई चाहिँ राम्रोसँग पाक्नको लागि चाहिँ सानो सानो टुक्रा हुन जरुरी छ। सक्खर एकदमै धेरै पाक्यो भने पनि लड्डु कडा बन्छ र एकदम थोरै पाक्यो भने चाहिँ हाम्रो लड्डुको शेप नै बन्दैन। त्यही भएर यसलाई चलाएर मजाले पाक्न दिनुपर्छ। अब चाहिँ यो सक्खर राम्रोसँग पग्लिसकेको छ। सक्खरमा चाहिँ यसरी राम्रोसँग बबल आइसकेपछि चाहिँ हाम्रो सक्खर चाहिँ अब पाक्यो भनेर हामीले बुझ्नुपर्छ। अब हामी हिटलाई अफ गरिदिन्छौं। यसमा म राख्दै छु बदाम र अघि भुटेको तिल। यो रेसिपीमा बदाम चाहिँ अप्सनल हो, तर बदाम राख्नु भयो भने चाहिँ यो तिलको लड्डुको टेस्ट एकदमै मिठो आउँछ। बदाम र तिल राखेर यो मिक्सरलाई चाहिँ हामी राम्रोसँग चलाउँछौं। हिट अफ गरिसकेको भएर चाहिँ सक्खर धेरै छिटो जम्न थाल्छ। त्यही भएर मिक्स चाहिँ एकदमै छिटो गर्नुपर्छ। अब म यसलाई एउटा भाँडामा खन्याउँछु र एकैछिन सेलाउन दिन्छु। तर लड्डु बनाउँदा चाहिँ यो मिक्सर अलि तातो नै हुनुपर्छ, नत्र भने लड्डु बन्दैन। धेरै सेलायो भने लड्डु बन्न एकदमै गाह्रो हुन्छ। त्यही भएर हामीले चाहिँ यसलाई अलि तातो हुँदाखेरि नै बनाउन स्टार्ट गर्नुपर्छ। लड्डु बनाउँदाखेरि चाहिँ हातमा थोरै पानी लगाएर हामीले लड्डु बनाउन स्टार्ट गर्नुपर्छ। यसो गर्यो भने चाहिँ सक्खर धेरै तातो छ भने पनि हामीलाई पोल्दैन र यो सक्खर चाहिँ हाम्रो हातमा टाँसिँदैन। यसैगरी पानी लगाउँदै हामी चाहिँ यो लड्डुलाई सेप दिँदै जान्छौं। हरेक चोटी लड्डु बनाउँदा चाहिँ हातमा पानी लाउन जरुरी छ। यसैगरी सबै लड्डु बनाएर हामीले तयार गरिसकेका छौं। कुनै लड्डुले राम्रोसँग सेप लिएन भने हामी त्यसलाई फेरि रोल गरेर राख्न सक्छौं। हेर्नुस् त हाम्रो लड्डु रेडी भइसकेको छ। तपाईहरु पनि यसैगरी तिलको लड्डु बनाएर आफ्नो फ्यामिलीसँग संक्रान्ति इन्जोय गर्नुहोला। र मेरो रेसिपी तपाईलाई मन पर्यो भने मेरो भिडियोलाई लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला र मेरो च्यानललाई यसैगरी नै माया गरी राख्नु होला। थ्यांक यू।